संसदको बैठक आज पनि बस्दै आज पनि अवरोध गर्ने एमालेको तीव्र तयारी। जटिल मोडमा एमसीसी अनुमोदनमा ढिला भए अमेरिकाले खतरनाक निर्णय लिन सक्ने चेतावनी। चार दिने भ्रमण सकेर एमसीसी उपाध्यक्ष फातिमा आज स्वदेश फर्किँदै के भयो त पूरा जानकारी। दलहरूको छलफलपछि मात्र एमसीसी सम्झौता अगाडि बढाउने प्रधानमन्त्री शेरबहादुर देउवाको घोषणा। माधव नेपालले एमालेलाई 9% मात्र क्षति गरे, त्यो पनि 2% झार्दैछौ केपी शर्मा ओली। सत्तारूढ दल गठबन्धनको बैठक बस्दै माधव कुमार नेपाल र उपेन्द्र यादव बीचको अध्यादेशको लफडा पार्टी नै खारेज हुन सक्ने। एमसीसी फिर्ता लिन विप्लवको भदौ 28 गतेको अल्टिमेटम फिर्ता नलिए देशैभरि आग बाल्ने चेतावनी। र एकाबिहानै एमसीसी बारे प्रधानमन्त्री शेरबहादुर देउवाले दिए 3 करोड नेपालीलाई निकै ठुलो सरप्राइज। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत नेपालमा एमसिसी रद्द नै हुने निश्चित प्राय भएको छ। दर्शकबिन, तपाईँहरूलाई यो निर्णय कस्तो लागेको छ? जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, तीव्र विरोधका बीच अन्तत नेपाल सरकारले पास गर्न नसकेको एमसिसीलाई अमेरिकाले पनि लगभग क्यान्सल गर्ने देखिएको छ। यसैबीच नेपाल भ्रमणमा रहेकी अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीकी उपाध्यक्ष फातिमा सुमरले नेपालका राजनीतिक दलका सबै नेताहरूलाई भेटघाट गरिसकेकी छिन्। यसैबीच नेपालको वस्तुस्थिति बुझ्न आएकी सुमरले नेपालको एमसिसीको विषयमा जे निर्णय गरे पनि अमेरिकालाई स्वीकार्य हुने सन्देश दिएकी हुन्। एमसिसी परियोजनाको विषयमा धेरै समय नेपालमा घिजोलिएकोले ढिलाइ हुनुको कारणबारे बुझ्न उनी नेपाल आएकी हुन्। दर्शकबिन, यसैबीच उनले नेपालले एमसिसीमा निर्णय गर्ने भए संसदबाट छिटो अनुमोदन गर्न राजनीतिक दलका नेताहरूलाई भनेकी छिन् भने अमेरिकाले नेपालले अस्वीकार गरे पनि कुनै आपत्ति नहुने उनले बताइसकेकी छिन्। यसैबीच उनले जाँदा जाँदै नेपालले अस्वीकार गरेको अवस्थामा सो बराबरको रकम अर्को देशलाई अनुदान दिने समेत उनले स्पष्ट पारेकी छिन्। दर्शकबिन, अन्तत नेपालबाट एमसिसी खारेज हुने लगभग निश्चित देखिएको छ। दर्शकबिन, यसको बारेमा तपाईँहरूले अवश्य पनि मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा गई कमेन्ट गरी यो भिडियोलाई सक्दो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत एमसिसी नेपालमा चौतर्फी रूपमा विरोध भएपछि प्रधानमन्त्री शेरबहादुर देउवा पनि यसबाट पछि हट्ने निर्णय गरेका छन्। यसैबीच उनले दलहरूसँग छलफल भएपछि मात्रै एमसिसी सम्झौता अगाडि बढाउने या नबढाउने भन्ने टुङ्गोमा पुग्ने उनले बताएका छन्। प्रधानमन्त्री तथा काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले अमेरिकी मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसिसीसँगको सम्झौतालाई सत्ता गठबन्धन र प्रतिपक्षी दलसँग छलफल गरेर मात्र अगाडि बढाउने निचोड निकालेका छन्। एमसिसी सम्झौताका सम्बन्धमा राजनीतिक दलहरू बीच नै एक मत नदेखिएपछि प्रधानमन्त्री शेरबहादुर देउवा नहतारिने निष्कर्षमा पुगेका हुन्। नेपालको चार दिने भ्रमणमा रहेकी एमसिसीको उपाध्यक्ष फातिमा सुमारले नेपाल आउनु अघि विवादित 11 बुधाको जवाब अर्थ मन्त्रालयलाई दिनुका साथै काठमाडौँमा उत्रिएर सत्तारूढ दल र प्रतिपक्षी दलका शीर्ष नेताहरूलाई भेटेरै प्रस्ताउने प्रयास गरे पनि सम्झौता अगाडि बढ्ने नबढ्ने विषय अन्यल बनेको छ। अर्थात् यो विषय लगभग नेपाल निष्क्रिय र पास नहुने देखिएको छ। अघिल्लो सातासम्म एमसिसी सम्झौतालाई जति सक्दो छिटो संसदबाट अनुमोदन गराउने पक्षमा रहेका प्रधानमन्त्री शेरबहादुर देउवा सत्ता गठबन्धन र प्रतिपक्षी दलबाट आएका फरक फरक विचारलाई ख्याल गर्दै एक्लै अघि नबढ्ने निर्णयमा पुगेको उनी निकट स्रोतले जानकारी दिएको छ। दर्शकबिन, अन्तत एमसिसी सम्झौता काङ्ग्रेस एक्लैले अघि बढाउँदा सत्ता गठबन्धन र पार्टीलाई समेत दीर्घकालीन रूपमा असर पर्न सक्ने आकलन गरेर अन्य राजनीतिक दलसँग पनि छलफल गरेर मात्र अगाडि बढाउने निचोडमा प्रधानमन्त्री शेरबहादुर देउवा पुगेको बताइएको छ। दर्शकबिन, देउवाले शुक्रबार उपाध्यक्ष सुमरसँगको भेटवार्तामा पनि राजनीतिक दलहरूसँग छलफल गरेर मात्र अगाडि बढाइने बताएका थिए। उनले शनिबार बिहान आफू निकट केही व्यक्तिसँग एमसिसी सम्झौताका विषयमा छलफल गरेका थिए। देउवा मन्त्री परिषद विस्तारपछि मात्र एमसिसी सम्झौताका विषयमा दलसँग छलफल गर्ने योजनामा स्रोतले भएको बताएको छ भने सत्ता गठबन्धनका 5 दलमध्ये काङ्ग्रेस एमसिसी सम्झौतालाई यसअघि नै संसदबाट अनुमोदन गर्नुपर्ने पक्षमा छ, तर माओवादी केन्द्रले राष्ट्रिय सहमतिका आधारमा अघि बढ्न चाहेको छ।
सुमरसँगको भेटवार्तामा शुक्रबार माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनमा समझदारी गरेर राष्ट्रिय सहमतिमा आधारमा एमसिसी सम्झौतालाई अनुमोदन गर्ने धारणा राखेका थिए। सत्ता गठबन्धनको अर्को दल जनता समाजवादी पार्टीका संसदीय परिषद अध्यक्ष तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि दलहरूबीच छलफल गरेर निर्णयमा पुग्ने सन्देश उपाध्यक्ष सुमरलाई दिएका थिए। दर्शकबिन अन्तत फेरि पनि नेपालबाट एमसिसीलाई पास नगर्ने बताइएको छ। यसैबीच नेपाली दलहरूले एमसिसीलाई कुनै पनि हालतमा यथास्थितिमा पास नगर्ने र अमेरिकाले पनि यसको र यो परियोजना नेपाललाई नलिए मान्य हुने समेत बताइसकेको छ। दर्शक पनि यसैबीच आज संसदको बैठक बस्ने भएको छ भने आज पनि अवरोध गर्ने एमाले तीव्र तयारी थालेको छ। संसद बैठक आज बस्दैछ। सरकारले प्रतिस्थापन विधायकबाट बजेट ल्याएसँगै आज पहिलोपटक प्रतिनिधि सभाको बैठक बस्न लागेको हो। शुक्रबार प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको विरोधका बीच सरकारले प्रतिस्थापन विधायकबाट बजेट पास गरेको थियो। बजेटमा प्रधानमन्त्री शेरबहादुर देउवाले शपथ सम्बन्धी अध्यादेश 2078 स्वीकार गर्नका लागि प्रस्ताव पेश गर्ने कार्यसूची रहेको छ। त्यस्तै रेलवे अध्यादेश 2078 स्वीकृत गरियोस् भन्ने प्रस्ताव समेत पेश गर्ने कार्यसूची रहेको सांसदको सचिवालयले जानकारी दिएको छ। बैठकमा गृहमन्त्री बालकृष्ण खाँडले 5 अध्यादेश पेश गर्ने कार्यसूची रहेको छ। त्यसै गरी कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले 2 र स्वास्थ्य राज्य मन्त्री उमेश श्रेष्ठले 2 अध्यादेश प्रस्तुत गर्ने कार्यसूची रहेको छ। बैठक दिउँसो 1 बस्ने तर आजको बैठकमा पनि अवरोध र नाराबाजी गर्ने प्रतिपक्षी दल एमालेको तयारी रहेको छ। सभामुख अग्निप्रसाद सापकोटाले आफूहरूले कारवाही गरेका 14 सांसदको काम कारवाही रोकेको भन्दै एमाले निकै असन्तुष्ट बन्दै आएको छ। दर्शकबिन अन्तत संसद बैठक आज पनि बस्दैछ भने अवरोध गर्ने एमाले तीव्र तयारी र घोषणा समेत गरिरहेको अवस्था छ। दर्शक पनि यसैबीच यता आज सत्ता गठबन्धनको बैठक बस्दैछ भने माधव कुमार नेपाल र उपेन्द्र यादव बीच अध्यादेशको लफडा चलिरहेको छ। सत्ता गठबन्धनको बैठक बस्दैछ भने आइतबार बिहान 10 प्रधानमन्त्रीको निवास सरकारी निवास बालुवाटारमा बैठक बस्न लागेको हो। बैठकमा सांसद सत्ता पक्षको रणनीति र मन्त्री परिषद विस्तारका सन्दर्भमा छलफल हुने प्रधानमन्त्री शेरबहादुर देउवाका प्रमुख सचिव भानु देउवाले जानकारी दिएका छन्। प्रमुख अग्निप्रसाद सापकोटाले भूमिकामाथि प्रश्न उठाउँदै एमाले सांसद अवरोध गरिरहेको छ। यसैबीच जसपा अध्यक्ष उपेन्द्र यादवले एमालेको अवरोधका बावजुद सांसदलाई कसरी अगाडि बढाउने भन्ने विषयमा बैठकले साझा धारणा बढाउने बताएका छन्। मन्त्रीपरिषद विस्तारमा देखिएको समस्याबारे पनि छलफल हुने उनको भनाइ रहेको छ भने शुक्रबारको बैठकमा राजनैतिक दल सम्बन्धी अध्यादेश फिर्ता लिने कि प्रतिस्थापन विधायक ल्याउने भन्नेमा छलफल भएको थियो। नेकपा एकीकृत समाजवादीले प्रतिस्थापन विधायक ल्याउनु पर्नेमा जोड दिएको छ भने जसपाले फिर्ता लिनुपर्ने अडान राखेको छ। यस विषयमा शुक्रबार दिउँसो नेकपा समाजवादी र जसपा निकट कानुन दल बीच छलफल भएको थियो। उनीहरू पनि एउटा निष्कर्षमा पुग्न नसकेको नेकपा समाजवादीका नेता विरोध खतिवडाले जानकारी दिएका छन्। नेकपा समाजवादी र जसपाले अध्यादेश किनारा नलागी मन्त्री परिषद विस्तार गर्न नहुनेमा जोड दिएपछि प्रधानमन्त्री देउवा सकसमा परेका छन्। सरकार बनेको 2 पुग्न 1 बाँकी हुँदा पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन। प्रधानमन्त्री देउवाले 4 र 1 भरमा सरकार सञ्चालन गरिरहेको अवस्थामा यस्तो देखिएको छ। शुक्रबार देउवाले नेकपा समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जसपाका अध्यक्ष उपेन्द्र यादवलाई 2 मन्त्रीको भए पनि नाम दिन आग्रह गरेका थिए। बालुवाटार स्रोतका अनुसार अध्यादेश किनारा लगाए नलागी सरकारमा सहभागी नहुने नीति अख्तियार गरेपछि तत्कालै मन्त्री परिषद विस्तार रोकिएको छ। साथै मन्त्रालय भागबण्डमा पनि सहमति जुटिसकेको छैन। भौतिक पूर्वाधार परराष्ट्र सहरी विकास सङ्घीय मामिला स्वास्थ्य मन्त्रालयमा समेत विवाद चलिरहेको छ। दर्शकबिन अन्तत यति बेला सत्तारूढ गठबन्धनको दलको बैठक बस्दैछ भने बैठकमा माधव कुमार नेपाल र उपेन्द्र यादव बीच अध्यादेशको लफडा समेत चलिरहेको अवस्था छ। दर्शकबिन यसैबीच यता नेकपा एमाले पार्टी विभाजनले एमालेलाई देशव्यापी रूपमा जम्मा 9% मात्रै असर परेको बताएको छ। शनिबार काठमाडौँमा नेकपा एमाले दोलखा काठमाडौँ सम्पर्क मञ्चद्वारा आयोजित वृहत प्रशिक्षण भेला तथा शपथ ग्रहण कार्यक्रममा महासचिव ईश्वर पोखरेलले पार्टी विभाजनले एमालेलाई देशभर 9% मात्रै असर पुर्याएको बताएका छन्। उनले नेकपा एमाले देशव्यापी रूपमा अभियान चलाउने बेलासम्म यो 9% पनि खिएर 2
2% झार्ने समेत बताएका छन्। महाशयजी पोखरेलले नेकपा एमाले अब हिजोभन्दा अझै सारिक भएर अगाडि बढ्ने समेत बताएका छन्। केहीले कति असर पर्यो पार्टी विभाजन हुँदा भन्नुभएको छ, हामीले अध्ययन गर्दा यसको असर 9 र धेरैमा 10% मात्रै परेको देखेका छौँ। उनले भने तर अब नेकपा एमाले देशव्यापी रूपमा अभियान चलाएर यो 2 र 3% पुर्याउने र नेकपा एमाले हिजोभन्दा अझै सबल भएर अगाडि बढ्ने समेत उनले जानकारी दिएका छन्। दर्शकबिन, देशमा एमसिसीको चौतर्फी विरोध भइरहेका बेला यता भने नेत्रविक्रम चन्द विप्लवको पार्टीले 28 गतेको अल्टिमेटम दिएको छ। सरकार एमसिसी विरुद्ध आक्रामक प्रदर्शन गरिरहेको विप्लव नेतृत्वको नेपाल कम्युनिष्ट पार्टीले आगामी सोमबार विशाल प्रदर्शन गर्ने जनाएको हो। आज पत्रकार सम्मेलन गर्दै नेकपाले एमसिसी सम्झौता खारेजका लागि दबाव बढाउने उद्देश्यले वृहत प्रदर्शन गर्न लागेको जानकारी दिएको छ। पार्टीका प्रवक्ता खर्क बहादुर विश्वकर्मा प्रकाण्डले भदौ 28 गते कम्तीमा 15,000 मानिस भेला गराएर एमसिसी फिर्ता लिन सरकारलाई दबाव दिन लागेको जानकारी दिएका छन्। 28 गतेको कार्यक्रम सफल पारौँ कम्तीमा होइन भने सांसद भवन नै घेरौँ भन्दै उनले यस्तो चेतावनी दिएका छन्। कम्तीमा 15,000 भेला गराउँ, एमसिसी विरोध आन्दोलन रद, सबै राष्ट्रशक्ति गोलबन्द गरेर दबाव सिर्जना गरौँ उनले बताएका छन्। भदौ 28 गते भित्र एमसिसी सम्झौता खारेज गर्न अल्टिमेटम दिँदै उनले अन्यथा थप सशक्त आन्दोलन गर्ने समेत चेतावनी दिएका छन्। दर्शकबिन, उनले चेतावनी दिएसँगै देशैभरि नेताहरूको दौडधुप बढिरहेको छ। दर्शकबिन, यसको बारेमा तपाईँहरूले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। नो एमसिसी भनेर यो भिडियोलाई लेख्न र लाइक गर्न पनि नभुल्नुहोला भन्दै अहिलेको लागि भने बिदा दिनुहोस्। नमस्ते।